शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले तत्कालै विद्यालय खोल्न नसकिने बताउनु भएको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना संक्रमणलाई लक्षित गरी वैकल्पिक शैक्षिक विधिको प्रयोग गर्दै शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्नुपर्ने उहाँले बताउनु भएको छ। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कास्कीद्वारा गएको चैत्र 22 गतेदेखि सञ्चालित अनलाइन शिक्षक प्रशिक्षण कार्यक्रमको शनिबार आयोजित समापन समारोहमा उहाँले तुरुन्तै विद्यालय खोलेर पहिले जस्तै शिक्षक र विद्यार्थी प्रत्यक्ष उपस्थित भई पठन पाठन गर्ने अवस्था छिट्टै नआउने हुँदा सिकाइ क्रियाकलाप वैकल्पिक विधिबाट सञ्चालन गर्नुपर्नेमा पनि जोड दिनुभएको छ। विद्यालय तहको कक्षा 1 देखि 9 सम्मको अन्तिम परीक्षा सकिएको भए पनि कक्षा 10, 11 र 12 को परीक्षा हुन नसकेको अवस्थामा सरकारद्वारा गठित समितिको प्रतिवेदनको आधारमा स्थगित परीक्षा कहिले, कहाँ र कसरी सञ्चालन गर्ने भन्ने निर्णय गरिने उहाँले बताउनु भएको छ। प्रहरीले समाजवादी पार्टीका सांसद डाक्टर सुरेन्द्र यादवलाई अपहरण गरेको सम्बन्धमा जाहेरी दिन पुगेका नेताहरूलाई मुद्दा दर्ता नगरी फिर्ता गरिदिएको छ। प्रहरीले घटनाको सुरुवात महोत्तरीमा भएको हुँदा त्यही जाहेरी दिन भन्दै सुझाव दिएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले फेसबुकमा लेखेका छन्, यत्रो देश विदेश तरङ्गित गराइएको सांसद अपहरण सम्बन्धी मुद्दा पीडित व्यक्तिले महानगरीय प्रहरी परिसर काठमाडौँमा समयभित्र विधिसम्मत ढङ्गले जाहेरी दिन लाग्दा दर्ता इन्कार गरिन्छ भने ओली तन्त्रमा कानुनको शासन कायम हुन्छ र नागरिकको जीवन रक्षा हुन्छ भनेर कसरी विश्वास गर्ने? सांसद यादवलाई अपहरण गरिएको भन्दै जनता समाजवादी पार्टी नेपालका शीर्ष नेताहरू प्रहरीमा जाहेरी दिन आइतबार दिउँसो प्रहरी परिसर टेकु पुग्नु भएको थियो। जाहेरी दिन अपहरणमा परेका भनिएका सांसद यादव नेता बाबुराम भट्टराई, राजेन्द्र महतो, उपेन्द्र यादव, राजेन्द्र श्रेष्ठ लगायतका नेताहरू महानगरीय प्रहरी परिसर पुग्नु भएको थियो। उनीहरूले सांसद डाक्टर सुरेन्द्र यादवको राजनैतिक अपहरण गर्ने विरुद्ध किटानी जाहेरी दिन लागेका हुन्। अपहरणमा संलग्न भएको भन्दै पार्टीले पूर्व आइजिपी सर्वेन्द्र खनाल, नेकपाका नेताहरू महेश बस्नेत र किसान श्रेष्ठ विरुद्ध मुद्दा दिन लागेका छन्। उनीहरूले जनकपुरबाट सांसद यादवलाई गत साता अपहरण शैलीमा काठमाडौँ ल्याएका थिए, तर उनीहरूले आफूहरूले सांसद यादवलाई अपहरण नगरिएको बताउँदै आएका छन्। विश्वभर फैलिएको कोभिड-19 को महामारीबाट शनिबार साँझसम्म मृत्यु हुने गैरआवासीय नेपालीको सङ्ख्या 49 पुगेको छ। गैरआवासीय नेपाली सङ्घ एनआरएन स्वास्थ्य समितिले सङ्कलन गरेको तथ्याङ्क अनुसार बेलायतमा 33, अमेरिकामा 10, संयुक्त अरब इमिरेट्समा 2 तथा आयरल्यान्ड, जापान, टर्की र नेदरल्यान्डमा एक जनाको निधन भएको हो। एनआरएन स्वास्थ्य समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाका अनुसार नेपाल बाहेक विश्वभर 1903 गैरआवासीय नेपाली कोरोनाबाट सङ्क्रमित भएको जनाइएको छ। विश्वभर छरिएका गैरआवासीय नेपाली विज्ञ चिकित्सकको समूहले तयार पारेको आँकडा अनुसार 24 देशमा रहेका नेपाली कोरोना भाइरसबाट सङ्क्रमित रहेको कोभिड-19 उच्चस्तरीय समिति एनआरएनका प्रेस संयोजक चिरण शर्माले जानकारी दिनुभएको छ। नेपालमा भने 49 जनामा कोरोना सङ्क्रमण देखिएको भए पनि 12 जना कोरोना मुक्त भएको समितिले जनाएको छ। यस्तै विदेशमा कोरोना सङ्क्रमण भएका गैरआवासीय नेपाली मध्ये 434 जना कोरोना मुक्त भएको जनाइएको छ। सङ्क्रमित हुने नेपालीमा अमेरिकामा 1000, बेलायत 700, संयुक्त अरब इमिरेट्स 81, बहराइन 49, कुवेत 42, पोर्चुगल 27, आयरल्यान्ड 22, स्पेन 12, अस्ट्रेलिया 11, बेल्जियम 6, स्विजरल्यान्ड 5, साउदी अरब र जर्मनी 4-4, मलेसिया, क्यानाडा, न्युजिल्यान्ड र साइप्रस 3-3, जापान, हङकङ र माल्टा 2-2 तथा फ्रान्समा 1 जना रहेको समितिले जनाएको छ। समितिका अनुसार विदेश स्थित विभिन्न अस्पतालमा कार्यरत 36 नेपाली चिकित्सक, नेपाली कूटनीतिक नियोग, एनआरएनका शाखा तथा स्थानीय सङ्घ संस्थाद्वारा प्राप्त सूचनालाई मुख्य आधार मानेर हरेक आइतबार विदेशमा रहेका नेपालीको कोरोना सङ्क्रमणको तथ्याङ्क सङ्कलन गर्दै आइएको छ। यसैबीच कोरोना भाइरसको महामारीबाट प्रभावित नेपालीको सहयोगार्थ एनआरएनले आफ्ना शाखालाई परिचालन गरेको छ। एनआरएनका महासचिव डाक्टर हेमराज शर्माका अनुसार कोरोना महामारीपछि 41 देशमा रहेका एनआरएनका शाखा मार्फत 900 स्वयंसेवक परिचालन गरिएको छ। कोरोना सङ्क्रमणपछि विश्वभर छरिएका करिब 30,000 गैरआवासीय नेपालीले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा राहत प्राप्त गरेको एनआरएनले जनाएको छ। पाकिस्तानमा चिकित्सक र नर्सहरूले कोरोना भाइरस रोगीहरूको उपचार गर्दा आफूहरूलाई पर्याप्त
सुरक्षा उपकरण उपलब्ध गराउनुपर्ने माग राख्दै शनिबारबाट भोक हडताल थालेका छन्। देशका अस्पतालमा सुरक्षा वस्त्रको चरम अभाव रहेको भनी स्वास्थ्यकर्मीहरूले हप्तौँदेखि गुनासो गरिरहेका छन्। अप्रिलको आरम्भतिर क्वेटा सहरमा थप स्वास्थ्य सुरक्षा सामग्रीको माग गर्दै विरोध प्रदर्शन गर्ने 50 भन्दा बढी चिकित्सकलाई पक्राउ गरिएको थियो। अग्रभागमा रहेर उपचारमा खटिएकाहरू बढी जोखिममा रहेको बताइएको छ। देशभरि 150 जना स्वास्थ्यकर्मीहरूलाई भाइरस पोजिटिभ पाइएको यङ डक्टर्स एसोसिएसनले जनाएको छ। कोभिड-19 का कारण पाकिस्तानमा थुप्रै चिकित्सक र नर्सहरूले ज्यान गुमाइसकेका छन्। भर्खरै करियर सुरु गरेका 26 वर्षीय एक चिकित्सक अनि सरकारी अस्पतालमा विशेषज्ञका रूपमा काम गर्ने अर्का चिकित्सकको मृत्यु भएको एक अधिकारीले शनिबार जानकारी दिनुभएको छ। हिमानी कोषले कोभिड-19 विरुद्ध अग्रपङ्क्तिमा रहेर कार्य गर्ने स्वास्थ्यकर्मी, प्रहरी, सञ्चारकर्मी, कर्मचारी र जनप्रतिनिधिहरूलाई अत्यावश्यक सुरक्षा सामग्रीहरू पिपिई, मास्क, पन्जा, सेनिटाइजर लगायत वितरण गरेको छ। आइतबार हिमानी कोषले काठमाडौँ मेडिकल कलेजलाई आवश्यक सामग्रीहरू प्रदान गरेको हो। हिमानी कोषकी उपाध्यक्ष प्रेरणा राज्य लक्ष्मी देवी सिंहले उक्त सामग्रीहरू हस्तान्तरण गर्नुभएको हो। साथै सोही कार्यक्रममा 20वटा सञ्चार माध्यमका सञ्चारकर्मीलाई समेत आपतकालीन समयमा आवश्यक सामग्री प्रदान गरिएको छ। राहत वितरणका लागि कोषको कार्यालय बालुवाटारमा राखिएको कार्यक्रममा बोल्दै काठमाडौँ मेडिकल कलेजकी प्रमुख प्राध्यापक डाक्टर चन्दा कार्कीले नेपालमा समाजसेवाप्रति राज संस्थाले खेलेको भूमिका अतुलनीय भएको बताउनु भएको छ। सोही कार्यक्रममा बोल्दै हिमानी कोषकी कोषाध्यक्ष चितासमा राज्य लक्ष्मीदेवी शाहले हिमानी कोषले देशका नागरिकलाई असजिलो परेको समयमा सधैँ तत्परताका साथ सहयोग गर्दै आएको बताउनु भएको छ। कोभिड-19 का कारण उत्पन्न महामारी विरुद्ध पनि कोषले उत्तिकै सहयोग गरिरहेको र अझै पनि भोक र रोगबाट ग्रसितहरूलाई आवश्यक खाद्यान्न र औषधि उपचारमा समेत सहयोग जारी राख्ने बताउनु भएको छ। भएको छु। पहिला म प्रयोगशालाको परीक्षणबाट अपडेट गराउन चाहन्छु। आजसम्म कुल हाम्रो दुवै विधिबाट गरिएको परीक्षणको सङ्ख्या 51,367 पुगेको छ, जसमध्ये पिसिआर विधिबाट परीक्षण गरिएको सङ्ख्या 9,931 र आरडिटीबाट परीक्षण गरिएको सङ्ख्या 41,436 छ। गत 24 घण्टामा हामीले 2096वटा थप परीक्षण गरेका छौँ। त्यसै गरी विभिन्न प्रदेशको हामीलाई विवरणहरू प्राप्त भएको छ। प्रदेश नम्बर 1 मा आरडिटी विधिबाट गरिएको परीक्षणको सङ्ख्या 4,308 छ। प्रदेश नम्बर 2 मा 5,141 छ। बागमती प्रदेशमा 7,591 छ। त्यसै गरी गण्डकी प्रदेशमा 4,924, प्रदेश नम्बर 5 मा 3,326, कर्णाली प्रदेशमा 4,974 र सुदूरपश्चिम प्रदेशमा 11,172वटा टेस्टहरू भएका छन् आरडिटी विधिबाट। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको सङ्ख्या आजको दिनमा 17,025 छ, जसमध्ये प्रदेश नम्बर 1 मा 4,570, प्रदेश नम्बर 2 मा 3,902, बागमती प्रदेशमा 4,636, गण्डकी प्रदेशमा 3,657, प्रदेश नम्बर 5 मा 13,119, त्यसै गरी कर्णाली प्रदेशमा 5,480, सुदूरपश्चिम प्रदेशमा 5,951 गरी जम्मा 41,315 जना, माफ गर्नुहोला, विभिन्न प्रदेशमा गरेर जम्मा 17,025 जना क्वारेन्टाइनमा रहनुभएको छ। आइसोलेसनमा रहेका बिरामीहरूको सङ्ख्या 110 जना छ। काठमाडौँ उपत्यकामा 6 जना, उपत्यका बाहिर 104 जना आजको दिनमा आइसोलेसनमा रहनुभएको छ। कल सेन्टरको अपडेट गराउन चाहन्छु। गत 24 घण्टामा हामीलाई 2वटा कल सेन्टर 11:15 र 11:33 मा 2071वटा कलहरू प्राप्त भएका छन्। त्यसै गरी मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र हाम्रो वेब पेज covid19.mohp.gov.np मा आफ्नो स्व मूल्याङ्कन फारम भर्ने व्यक्तिहरूको सङ्ख्या गत 24 घण्टामा 895 जना छ। यसरी कुल 26,810 जनाले हालसम्म आफ्नो स्व मूल्याङ्कन फारम भर्नुभएको छ।
यसरी गत 24 घण्टामा थप 6 जना रेड जोनमा पर्नुभएको छ। सम्भावित संक्रमितहरूको संख्या यो एपहरूबाट हालसम्म 296 जना रहनुभएको छ। उहाँहरूलाई हाम्रो एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत ट्रेसिङको कार्य भइरहेको छ। यो स्वमूल्याङ्कन फारम बाहेक यहाँहरूले यो वेब पेजहरूमा नेपालको र विश्वको ताजा अपडेट हेर्न सुन्न सक्नुहुन्छ। त्यसै गरी आफू वरिपरि यदि विदेशबाट फर्कनु भएको छ भने उहाँहरूको जानकारी दिन सक्नुहुन्छ। विभिन्न जनचेतनामूलक सामग्रीहरू त्यहाँ राखिएको छ, यहाँहरूले हेर्न सुन्न र पढ्न सक्नुहुन्छ। त्यसै गरी आफ्नो नजिकमा कुन अस्पतालमा के सेवा पाइन्छ कोभिड-19 को सन्दर्भमा सोको म्यापहरू हेर्न सक्नुहुन्छ, नक्सा हेर्न सक्नुहुन्छ र विभिन्न प्रयोगशालाहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ जहाँ परीक्षणहरू हुन्छन्, प्रयोगशालाको परीक्षण हुन्छ। केही क्रियाकलापहरूको अपडेट गराउन चाहन्छु। आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई माननीय मन्त्रीज्यूको उपस्थितिमा लायन्स क्लब इन्टरनेसनलका सुनिल ओझा, इन्द्र खत्रीज्यू समेतबाट कोभिड-19 को परीक्षण तथा नियन्त्रण रोकथामका लागि प्रयोग हुने सामग्रीहरू करिब 57,50,000 बराबरको PPE 2000 थान, 95 N95 मास्क 5000 थान, सर्जिकल मास्क 5000 थान र ग्लोभ्स 20,000 थान हस्तान्तरण भएको छ। प्रदेश नम्बर 2 मा हाम्रो थप परीक्षण गर्ने विस्तार गर्ने काम भइरहेको छ। त्यसमा 8 वटै जिल्लाहरूमा करिब 1500 भन्दा बढी नमुना परीक्षण गर्ने हाम्रो लक्ष्यमा अहिले 1027 वटाको नमुना सङ्कलन भइसकेको छ र परीक्षण भइरहेको अवस्था छ। त्यसै गरी उदयपुर जिल्लालाई फोकस गरेर गत हप्तामा हामीले 413 वटा नमुना सङ्कलन गरी परीक्षण भएकोमा अहिले थप 337 वटा नमुना सङ्कलन गर्ने कार्य भइरहेको छ। झापाको दमकमा एकजना सङ्क्रमित भेटिएसँगै अस्ति हामी उहाँको वरिपरि रहेका व्यक्तिहरूमा 50 जना भन्दा बढीको नमुना सङ्कलन कार्य भइरहेको छ। यसरी अब यो नमुनाको परीक्षण विस्तार गर्ने क्रममा हामीले प्रदेश नम्बर 5 मा आउँदो हप्ता यो हप्तामा नमुना सङ्कलन गर्ने योजना राखेका छौँ। सङ्क्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज नारायणी अस्पताल वीरगञ्जमा कोभिड-19 को उपचारमा रहेका रौतहटका 19 वर्षीय पुरुष 12औं दिनमा र अन्य 3 जना पुरुषहरू 15औं दिनमा निको भई अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। यसरी थप 4 जनाको डिस्चार्ज हुनेको सङ्ख्या 16 पुगेको छ। हाल सङ्क्रमितहरूको सङ्ख्या 51 छ। उहाँहरूको धनगढीमा 1 जना, वीरगञ्जमा 3 जना, भरतपुरमा 1 जना र विराटनगरमा 30 जना गरी 35 जनाको उपचार भइरहेको छ। सबैको स्वास्थ्य स्थिति सामान्य रहेको छ। आज मैले धेरै मिडियाहरूमा र व्यक्तिहरूले पनि हालसम्मको नेपालको स्थिति कस्तो छ, कुन चरणमा जाने, के छ भनेर केही कुराहरू यो हाम्रो सार्क र दक्षिण एसियाको रिजनमा हाम्रो स्थिति के छ, हामीले के गरिरहेका छौँ भनेर केही जानकारी दिन चाहन्छु। हामीले सुरुमा 4 वटा रणनीति अनुसार प्रवेशमा रोक लगाउने, जनचेतनाको कार्यक्रमहरू गर्ने, क्वारेन्टाइन र निगरानीको व्यवस्थापन गर्ने र बिरामीको व्यवस्थापन गर्ने भनेर 4 वटा रणनीति लिएर अगाडि बढेका थियौँ। यो कोभिड-19 को सङ्क्रमण फैलिएसँगै सुरुको अवस्थाको हाम्रो 4 वटा रणनीति थियो। गत महिनामा हामीले 60 को रणनीति मार्फत ट्राभल रेस्ट्रिक्सन, टेस्टिङ, ट्रेसिङ, ट्र्याकिङ गर्ने, ट्रिटमेन्ट गर्ने र टुगेदर हामीले चाहिँ आवत जावत रोक्ने, लकडाउनको स्थिति, टेस्टिङको दायरा बढाउने, सङ्क्रमित व्यक्तिहरूको फराकिलो दायरामा ट्रेसिङ गर्ने, सङ्क्रमित व्यक्तिहरूको कहाँबाट जानु भएको छ त्यसको ट्र्याकिङ गर्ने र ट्रिटमेन्टको पक्षलाई मजबुत गराउने। त्यसै गरी सबै मिलेर सहकार्य गरेर यो कोभिडको महामारी जित्ने भनेर 6 वटा रणनीति लिएका थियौँ।
यो रणनीति मार्फत काम भइरहेको जानकारी गराउन चाहन्छु। दक्षिण पूर्वी एसियामा रहेका 11वटा देशहरूमध्ये अहिले हामी भुटान 7वटा सङ्क्रमित भएर 0 मोर्टालिटीमा छ भने नेपाल दोस्रोमा 51 सङ्क्रमित सहित 0 मोर्टालिटीमा छ। हाम्रो यो हिसाबले हेर्दाखेरि दक्षिण पूर्व एसियामा हामी भुटानपछि अहिले हाम्रो स्थिति सामान्य छ भन्न सकिन्छ। त्यसै गरी हामीले सार्कका मन्त्रीज्यूहरूसँग, सार्क रिजनका देशका मन्त्रीज्यूहरूसँग, सेरो रिजनका दक्षिण पूर्वी एसियाका मन्त्रीज्यूहरूसँग मन्त्री स्तरीय, राज्य मन्त्री स्तरीय छलफलहरू गरेका थियौँ भर्चुअल मिटिङबाट। त्यसबाट पनि यहाँहरूलाई मैले जानकारी पनि गराएको थिएँ कि नेपालको स्थिति अन्य देशको तुलनामा सामान्य रहेको, ठिकै रहेको देखिन्छ। हाम्रा जुन अहिलेका रणनीतिहरू छन्, हाम्रो जुन अहिले सङ्क्रमितको सङ्ख्याको कुरा छ र उहाँहरूको अवस्थाको कुरालाई हेरेर नेपाल ठिकै स्थितिमा रहेको देखिएको छ। त्यसै गरी टेस्टिङको कुरालाई लिँदाखेरि भुटान र मालदिभ्सलाई छोड्ने हो भने नेपालको टेस्ट चाहिँ ठिक छ अन्य देशको तुलनामा भन्न सकिन्छ। त्यसै गरी हामीले सेरो रिजनमै, दक्षिण पूर्वी एसियाको रिजनमा पहिलो पटक सङ्क्रमित यहाँ भेटिएको थियो माघ 9 गते र अहिले 51वटा पुगेको छ। तर धेरै जसोको सङ्क्रमितहरूको लक्षण विहीन हुनुहुन्छ उहाँहरू, केहीको सामान्य लक्षण मात्र छ, जटिलता छैन, मृत्यु भएको छैन र निको भएर पनि 16 जना गइसकेको अवस्थालाई हेर्दाखेरि करिब 1/3 सन्चो भएर गइसकेको अवस्था छ। यो हिसाबमा पनि हामी चाहिँ सङ्क्रमितको उपचारमा पनि सामान्य स्थितिमा रहेको देखाउँछ। त्यसै गरी अस्पतालको कुरा गर्दाखेरि हामीले काठमाडौँ उपत्यका बाहेकका धेरैजसो अस्पतालमा अहिले सङ्क्रमितहरूको उपचार भइरहेको स्थिति छ। त्यसले गर्दाखेरि देशव्यापी रूपमा प्रदेशहरूमा पनि हाम्रो उपचारको स्थिति पनि सामान्य सुधार भएको देखिन्छ। त्यसै गरी हामीले विभिन्न कार्यविधिहरू बनाएर विभिन्न अस्पतालहरूलाई कोभिडको डेजिग्नेटेड हस्पिटलहरू भनेर आयात बिन्दुहरूमा विभिन्न सामानहरूको डिजइन्फेक्सन गर्ने काम गरेर पिपीईको युज सम्बन्धी कुरा, टेस्ट कसरी गर्ने भनेर विभिन्न कार्यविधि बनाएर गइरहेको हिसाबले पनि हामी चाहिँ यो काममा अलिकति व्यवस्थित तरिकाले गइरहेका छौँ भनेर भन्न सक्छौँ। यति हुँदाहुँदै पनि केही च्यालेन्जेसहरू लजिस्टिकको पार्टमा थोरै च्यालेन्ज छ हामीलाई। किन भन्दा विगतमा पनि विभिन्न देशहरू, धेरैजसो देशहरूमा, हाम्रा छिमेकी मुलुकहरूमा पनि सङ्क्रमण फैलिएको अवस्था, जहाँबाट हामीले धेरैजसो सामानहरू आयात गर्ने गर्थ्यौँ र अन्य तेस्रो मुलुकका देशहरूमा पनि यो समस्या भएदेखि आयातको हामीलाई समस्या भएको थियो र त्यो समस्या अहिले केही हदसम्म हल हुँदै गइरहेको अवस्था छ। यसमा हामीलाई धेरैले सहयोग पनि गर्नुभएको छ विभिन्न सङ्घ संस्थाहरूले र हामीले पनि आफ्नो बलबुताले भ्याएसम्म स्वास्थ्य सेवा विभाग मार्फत र सीसीएमसीबाट G2G विधि मार्फत सामानहरू ल्याउने प्रक्रियामा छौँ। दोस्रो च्यालेन्ज हामीलाई चाहिँ नम्बर अफ हाम्रो इपिडेमियोलोजिस्टहरूको र सर्वेलेन्स एक्सपर्टहरूको यसै पनि देशमा कमी भएको अवस्थामा विभिन्न जनस्वास्थ्य विज्ञज्यूहरूबाट आएको सुझावको हामी उच्च मूल्याङ्कन गर्छौँ। यसरी एक्सपर्टहरूको पनि थोरै कमी हुँदाहुँदै पनि हामीलाई विभिन्न सुझावहरू जसले दिनुभएको छ उहाँहरूलाई धन्यवाद दिँदै यो सुझावलाई पनि हाम्रो रणनीतिहरूमा इन्कर्पोरेट गरेर गइरहेका छौँ भनेर भन्न सक्छौँ। त्यसै गरी अब सबै मिलेर यदि यो हिसाबले हामीले सबै मिलेर गयौँ भने विगतका आउने दिनहरूमा हामीले यो कोरोनाको थप व्यवस्थापन गर्न सक्ने, यसलाई चाहिँ व्यवस्थित हिसाबले सबै मिलेर सङ्क्रमण चाहिँ थप भित्रिनबाट रोक्न सक्ने स्थितिमा पुग्छौँ भन्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विश्वास छ। अब यसमा सहयोग गर्नुहुने सबैलाई धन्यवाद पनि यो अवसरमा दिन चाहन्छु र सबै मिडियाकर्मीहरूलाई पनि धन्यवाद दिँदै सबै मिलेर कोरोना जितौँ भन्दै मेरो यो अपडेट चाहिँ म यही अन्त्य गर्छु र आज बालबालिकाको अवस्थाबारे, कोरोनाको सङ्क्रमण र बालबालिकाको स्थिति कस्तो छ, हाम्रो चाहिँ
देशको एकमात्र कान्ति बाल अस्पतालको स्थिति के छ, हामीले के गरिरहेका छौँ, थप के कुरा सहित त्यहाँका कान्ति बाल अस्पतालका निर्देशक डाक्टर कृष्ण पौडेललाई म यो विषयमा स्पष्ट पार्न अनुरोध गर्दै बिदा हुन्छु। नमस्कार। धन्यवाद। सम्पूर्ण दर्शकहरुमा नमस्कार। विश्व नै कोभिड-19ले आक्रान्त भएको बेला बालबालिकाहरू अवश्य नै अछुत रहेका छैनन्, तर बालबालिकाका अभिभावकहरूका लागि सकारात्मक पनि छ। विश्वमा विशेष गरी चीन र अमेरिकामा गरिएका अध्ययनहरूले के देखाउँछ भने बालबालिकाहरूमा यो जोखिम कम भएको देखिएको छ। मित्र राष्ट्र चीनमा 82,000 चान्चुन संक्रमित हुँदा 2143 करिब 2.5% बालबालिकाहरू 18 वर्षभन्दा मुनिका बालबालिकाहरू संक्रमित थिए, जसमा जम्मा 112 जनालाई चाहिँ अक्सिजन चाहिने हाइपोक्सिया भन्छ भएको थियो भने जम्मा 13 जनालाई चाहिँ भेन्टिलेटर नै चाहिने अवस्था आएको थियो भने अमेरिकामा पनि 1.7%लाई चाहिँ कोभिड पोजिटिभ देखिएको छ, जुन जनसङ्ख्याको अनुपातमा निकै कम हो। बालबालिकामा धेरैजसो चाहिँ लक्षण बिनाका, हामी असिम्टोमेटिक भन्छौँ, अथवा हल्का लक्षणहरू भएको, माइल्ड सिम्पटम्स भएको बढी देखिएको छ। हाम्रो नेपालमा पनि 18 वर्षका 2 जनामा देखिँदा 18 वर्षभन्दा कम उमेरका 1 जना हाल वीरगञ्जमा उपचाररत हुनुहुन्छ। उहाँ पनि लक्षण बिनाको हुनुहुन्छ र उहाँको अवस्था स्टेबल रहेको जानकारी हामीले पाएका छौँ। विशेष गरी अध्ययनहरूले चाहिँ केटा बच्चामा अथवा मेल चाइल्डमा र 1 वर्षभन्दा मुनिका शिशुहरूमा चाहिँ अलि जोखिम उच्च हुने भन्ने देखिएको छ। कान्ति बाल अस्पतालको कुरा गर्नुपर्दा यो कान्ति बाल अस्पताल काठमाडौँको उत्तर काठमाडौँको चिकित्सा यो त्रिवी शिक्षण अस्पताल हब अन्तर्गत एउटा स्याटेलाइट अस्पतालको रूपमा रहेको छ। यो अहिलेलाई कोभिड तोकिएको अस्पताल अथवा डेजिग्नेटेड अस्पतालमा पर्दैन, तर यसले स्याटेलाइट अस्पतालको रूपमा काम गरिरहेको छ र फागुनदेखि नै हामीले चाहिँ अस्पतालमा रहेको इन्सिडेन्ट कमान्ड सिस्टमलाई एक्टिभेट गरेका छौँ। त्यसले आवश्यकता अनुसार नियमित नीति निर्देशनहरू बनाउने, कसरी अगाडि बढ्ने भन्ने बनाउने गर्छ भने हाम्रो संक्रामक रोगहरूलाई नियन्त्रण गर्नलाई चाहिँ इन्फेक्सन कन्ट्रोल कमिटी, जुन चाहिँ अस्पताल नर्सिङ प्रशासकको अन्तर्गतमा छ, उहाँले चाहिँ नियमित यो संक्रमण मुक्त गर्ने, डिसइन्फेक्टेन्ट छर्ने, त्यसपछि यो व्यक्तिगत सुरक्षा कवचहरू कसरी प्रयोग गर्ने भन्ने विषयमा सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई नियमित ओरिएन्टेसन गरिराख्नु भएको छ। र अस्पतालका मुख्य ठाउँहरूमा खुट्टाले चलाएर पनि सेनिटाइज गर्न मिल्ने चाहिँ त्यो हामीले सुरु गरेका छौँ। अस्पतालको मूलद्वारमा हात धुने स्टेसनसँगै चाहिँ ज्वरोलाई स्क्रिनिङ गर्ने, ज्वरो र श्वास प्रश्वासका बिरामीहरूलाई छुट्टै हेर्ने व्यवस्था मिलाइएको हुनाले उहाँहरूलाई त्यहाँदेखि नै सचेत गराउने र धेरैजसो बालबालिकामा अभिभावकबाट यो रोग सर्ने हुनाले यदि अभिभावकहरूलाई ज्वरो छ भने चाहिँ उहाँहरूलाई चाहिँ हामी सँगै रहेको त्रिवी शिक्षण अस्पतालमा पठाउने गरेका छौँ। त्यसैगरी अस्पतालमा कर्मचारीहरू बीचमा संक्रमण कम होस् भन्नका लागि जुन हातले लेख्ने रजिस्टर अथवा ल्याप्चे लगाउने सिस्टमलाई चाहिँ हामीले फेस रिडिङ अनुहार हेर्ने चाहिँ बनाएका छौँ। यसले गर्दा संक्रमण फैलिन नदिन, जोखिम घटाउन हेल्प गर्छ। र विश्व स्वास्थ्य संगठनको, नेपाल मेडिकल काउन्सिलको अथवा स्वास्थ्य मन्त्रालयको निर्देशिका बमोजिम व्यक्तिगत सुरक्षा सामग्रीहरू जहाँ जसलाई आवश्यक छ त्यो हिसाबले उपयुक्त प्रयोगमा जोड दिई चाहिँ हामीले उपलब्ध गराएको अवस्था छ। हालसम्म कान्ति बाल अस्पतालमा 16 जना बच्चाहरू जसले ज्वरो र श्वास प्रश्वास सम्बन्धी लक्षणहरू लिएर आउनुभयो, उहाँहरूको स्वाब PCR पठाएका थियौँ। उहाँहरू सबै नेगेटिभ आउनुभयो र सबैजना राम्रो भएर पनि जानुभयो। यसमध्ये कोही भेन्टिलेटरमा पुगेका बच्चाहरू पनि हुनुहुन्थ्यो र अहिले हाम्रो अस्पतालमा चाहिँ ऱ्यापिड डायग्नोस्टिक टेस्टको चाहिँ सुविधा उपलब्ध छ र PCR पनि हामीले आवश्यकता अनुसार पठाइरहेका छौँ। अस्पतालका नियमित सेवाहरू विशेष गरी बहिरङ्ग सेवा चाहिँ हामीले बन्द राखेका छैनौँ। खोप क्लिनिक जहाँ हाम्रो राष्ट्रिय खोप कार्यक्रमको खोप हप्तामा 3 दिन चल्ने गर्छ, आइतबार, मंगलबार र बिहिबार, यो चाहिँ हामीले बन्द गरेका छैनौँ, चलाइरहेका छौँ। हाम्रो स्वास्थ्य कर्मीहरूले आवश्यक सुरक्षा प्रबन्ध गरी चाहिँ यो खोप दिइराख्नु भएको अवस्था छ र स्वास्थ्य मन्त्रालयको परिपत्र अनुसार देशैभरिका बालबालिकाले विभिन्न ठाउँहरूका खोप केन्द्रहरूमा पनि खोप पाउनुहुन्छ भन्ने हामीलाई हाम्रो अपेक्षा छ। किनभने हामी अझै पनि 1 वर्ष मुनिका बालबालिका, नवजात शिशु र 5 वर्षभन्दा मुनिका बालबालिकाको उच्च मृत्युदर हुने देशमा पर्छौँ। अनि त्यसपछि हाम्रो अस्पतालमा क्यान्सर रोगको ओपिडी नियमित रूपमा चलिरहेको छ। त्यसमा दिवा सेवा पनि हुन्छ, डे केयर क्यान्सर सेन्टर भन्छ। त्यसपछि अहिले अपरजट नहुने शल्यक्रियाहरू, दाँतका जुन प्रोसिजरहरू चाहिँ अहिले हामीले स्थगित गरेका छौँ, जुन मन्त्रालयको निर्देशन बमोजिम हो।
अब मेरो चाहिँ विशेष अनुरोध अभिभावकहरूलाई छ। म अस्पतालमा दिनदिनै मैले देखेकोबाट पनि भन्न खोजेको चाहिँ अनुरोध चाहिँ के छ भने अभिभावकहरू आफै रोल मोडल भएर बालबालिकालाई सकारात्मक सन्देश दिने कामहरू गर्नुहुन्छ भन्ने अपेक्षा छ, अनुरोध पनि छ। अस्पतालका बहिरङ्ग विभाग अथवा खोप क्लिनिकहरूमा बस्दा सामाजिक दूरी कायम गरेर बसिदिनु हुन अनुरोध गर्दछु र यसले गर्दा जोखिम कम गर्न र यो रोग छिटो फैलिन नदिन चाहिँ सहयोग पुग्छ। बालबालिकालाई नियमित खोप र स्तनपान गर्ने उमेरका 6 महिनाभन्दा कम उमेरका बच्चालाई नियमित स्तनपान, 6 महिनापछि 2 वर्षसम्मका बालबालिकाहरूलाई समुचित ठोस आहार कम्प्लिमेन्ट्री फिडिङ भन्छौँ, त्यो चाहिँ अति नै महत्त्वपूर्ण छ। किनभने कुपोषित बालबालिकालाई कुनै पनि रोगको निमोनिया जस्ता रोगहरूको जोखिम बढ्छ र त्यसमा मृत्युदर पनि बढाउन सक्छ। अब अर्को कुरा चाहिँ यतिखेर धेरै विद्यालयहरू बन्द छन्, करिब 50-60 लाख बालबालिकाहरू विद्यालय जाने उमेरका बालबालिकाहरू घरमा रहेको अवस्था छ र लकडाउनको कारणले बन्दाबन्दीका कारणले धेरै अभिभावकहरू पनि घरमा हुनुहुन्छ र हामी भन्ने गर्छौँ घर नै पहिलो विद्यालय हो। त्यसैले ती बालबालिकाहरू घरमा रहेको अवस्थामा चाहिँ उहाँहरूले खेल्ने कुराहरू सुरक्षित होस्, भिडभाडहरूमा कम जानुहोस्, उहाँहरूलाई सृजनात्मक सिकाइहरू होस्, चित्रकलाहरू गराउन सकिन्छ, कथा भन्न सुनाउन सकिन्छ, उहाँहरूलाई पढ्न लगाउन सकिन्छ, त्यो गराउन सकिन्छ, जसले गर्दा उहाँहरू अनावश्यक यो अहिले चाहिँ एकदमै बढी मोबाइल लगायतका चिजहरूमा बच्चाहरू भुल्ने गरेको छ र यो अभिभावकको फुर्सद पनि भएको हिसाबले चाहिँ उहाँहरूलाई बढी समय दिनुहुन, बढी सृजनात्मक काममा लगाउनु हुन र कोभिडको बारेमा सूचना लुकाएर होइन, उमेर अनुसार कोभिड के बिमारी हो, कस्तो अवस्थामा सर्छ, हामीले के सुरक्षाका विधिहरू जस्तो उदाहरणको लागि सरसफाइका कुराहरू, भिडभाडमा नजाँदा के हुन्छ, यो कुराहरू उमेर अनुसार सबै उमेरकाले एउटै हिसाबले बुझ्दैनन्। इन्फर्मेसन चाहिँ उहाँलाई सूचना चाहिँ सही सूचना दिनुपर्छ, जसले गर्दा उनीहरूलाई एउटा तनाव, आतंक यो के भइरहेको भने नहोस् र सकारात्मक सन्देशहरू पनि दिन सकिन्छ। त्यो भित्र पनि सरसफाइ रहने कुराहरू, यसरी खेल्नुपर्ने, खानु अगाडि हात धुनुपर्ने कुराहरूमा दिन सकिन्छ। यदि बालबालिकाहरूलाई केही स्वास्थ्य समस्या भएमा, विशेष गरी कोभिडकै सम्बन्धमा भन्नुपर्दा उच्च ज्वरो र श्वास प्रश्वास सम्बन्धी समस्या अथवा छिटो अवधिमा चाहिँ सास फेर्न गाह्रो भएमा चाहिँ स्वास्थ्य संस्थाहरूमा जानु होला। स्वास्थ्य संस्थाहरूमा जानु पर्दा चाहिँ सही सूचना पनि दिनु होला, जस्तो कोही संक्रमित अथवा संक्रमित हुन सक्ने अवस्थाका व्यक्तिसँग सम्पर्क भएको थियो भने त्यो सूचना दिनु होला। त्यसले गर्दा हाम्रो स्वास्थ्य कर्मीहरू, देशैभरिका स्वास्थ्य कर्मीहरूले पनि आफू सुरक्षित रहेर तपाईको बच्चालाई समुचित उपचार दिन सक्छन्, त्यो चाहिँ ध्यान दिनु होला। कान्ति बाल अस्पतालको हकमा हाम्रो बहिरङ्ग सेवा कहिले पनि बन्द छैन। त्यो बिचमा अब अहिले हामीले चाहिँ तत्काल नै चाहिँ टिकट काट्न पनि समस्या पर्ने हुनाले चाहिँ त्यो अनलाइन टिकटिङ पनि सुरु गर्दैछौँ। होपफुली यो लकडाउन सक्नासाथ हाम्रो त्यो पनि सुरु हुन्छ र अस्पतालका विभिन्न नम्बरहरू चाहिँ बाट पनि सम्पर्क गर्न मिल्ने व्यवस्था मिलाएका छौँ। मेडिकलको ड्युटी डाक्टरलाई हाम्रो ल्यान्डलाइन नम्बर 0144274449 अथवा मोबाइल नम्बर 9847386205 मा सम्पर्क गर्न सकिन्छ। त्यसै सर्जिकल सम्बन्धी बिमारहरूको लागि चाहिँ सर्जिकलको ड्युटी डाक्टरलाई चाहिँ विशेष गरी यो फलोअपमा आउनुपर्ने अथवा अपरेसनको समय लिएकाहरू कहिले आउँ भन्ने छ भने 0144413131 ल्यान्डलाइन नम्बर अथवा 9847386150 मा सम्पर्क गर्न सकिन्छ। यो बिचमा धेरै तनाव भएको हुनाले नकारात्मक सन्देशहरू बढी जाने हुँदा बालबालिकालाई तनावको कारणले विभिन्न खालका लक्षणहरू हुन सक्छन्। बालबालिकाको स्ट्रेस अथवा तनावले गर्दा हुने पेट दुख्ने, खान मन नगर्ने, टाउको दुखे जस्तो गर्ने विभिन्न लक्षणहरू हुन सक्छ। यदि त्यस्तो खालको बाल मानसिक समस्या भन्छौँ हामी अथवा किशोर किशोरीसम्म यस्ता कुनै समस्या छ भने कान्ति बाल अस्पतालको बाल मानसिक रोग विशेषज्ञहरूलाई सोझै सम्पर्क गर्न सकिने मोबाइल नम्बर 9807822410 मा सम्पर्क गरेर यो बारेमा आवश्यक परामर्श लिन सकिन्छ। मेरो चाहिँ अनुरोध, सुरक्षित रहौँ, हामी सबै जिम्मेवार बनौँ, आतंकित होइन, जिम्मेवार बनौँ, सुरक्षाका विधिहरू अवलम्बन गरौँ। धन्यवाद, नमस्कार।